नमस्कार, अब देश कताको यो अर्को संवाद श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला प्रमुख राजनीतिक दलहरू संविधान संशोधनको मुद्दामा विवादित र विभाजित भएका छन्। कानून व्यवसायीहरू पनि विवादित र विभाजित देखिएका छन्। संविधानको एउटै धारा प्रतिको व्याख्या र विश्लेषण पनि फरक फरक देखिएको छ। राजनीति जनताको नाममा भन्दा भन्दै पनि जनताको इच्छा के छ बुझ्ने काम भएको छैन। प्रबुद्ध वर्गले पनि आफूसँग रहेको राजनीतिक सम्बद्धतालाई आधार मानेर व्याख्या र विश्लेषण गर्दा साँच्चै नै जनतामा समेत एक प्रकारको आशंका, एक प्रकारको द्विविधा सृजना भएको छ। वास्तवमै पूर्व प्रशासकहरू, बुद्धिजीवीहरू अहिलेको पछिल्लो समस्यालाई कसरी हेरिरहेका छन् र यसको समाधान के हो भन्छन् भनेर आज हामीले संवादका लागि पछिल्लो दिनमा सार्वजनिक महत्वका विषयहरूमा बहस त्यसै गरी अभियान सञ्चालन गर्दै आउनुभएका पूर्व प्रशासक डाक्टर द्वारिकानाथ ढुङ्गेललाई आज हामीले संवादका लागि निम्त्याएका छौँ। स्वागत छ ढुङ्गेल सर। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजकल? अहिले त एउटा नेपाल र भारतको पानीको छिमेकी जिल्लाहरूमा के समस्या रहेछन् त्यसको एउटा नीतिगत अनुसन्धानमा एउटा त्यसमा छु। त्यसले भयो। अर्को क्षेत्रीय स्तरमा यो पानीको विषयको मुद्दाहरूमा छलफलको बोलाइरहेको हुन्छ, समाज विज्ञानको लागि बोलाइरहेको हुन्छ। अलिअलि बाहिर त्यतैतिर छु। नेपाल र भारतको पानीको विषयमा, खास गरी सीमा क्षेत्रको पानीको विषयको कुरा गर्दा तपाईँ देशका विभिन्न जिल्लामा पनि पुगेर आउनुभयो। भर्खर गएर आएको रोल्पादेखि, रोल्पा, प्युठान, दाङ र दाङबाट मेरो टोली, मसँग टोली हामी बाँके, त्यसपछि भारतको सिद्धार्थनगर, सारावस्ती, गोरखपुर जिल्ला गयौँ र अर्को टोली जसमा दीपक गेवालीजी हुनुहुन्थ्यो उहाँहरू रूपमा कपिलवस्तु, रूपन्देही, महाराजगञ्ज भएर गोरखपुरमा पुग्नुभयो र गोरखपुरमा मदन मोहन मालवीय इन्जिनियरिङ अध्ययन विश्वविद्यालयका प्राध्यापकहरू, त्यहाँको नागरिक समाज जसले पानीसँग काम गरिरहेछ मुद्दामा, तिनीहरूसँग छलफल गरेर भर्खरै दुई दिन अगाडि काठमाडौँ। यसरी जिल्लामा जाँदा, मफसलमा र जनताकोमा जाँदा पछिल्लो राजनीतिक अवस्थाप्रति जनता कति उत्साही भएको या उनीहरूमा निराशा छाएको, उनीहरूले तपाईँहरूसँग जिज्ञासा राखेको के पाइयो? अब यो ठ्याक्कै मिलाएर भन्नु हो, राजनीतिक मुद्दा अहिले जुन काठमाडौँमा गरम हावा चलेको छ नि, तातेको छ, संविधान संशोधन त्यसमा त्यसैसम्म मात्रै जोडौँ, त्यो जोड्दा रोल्पामा हामी अन्तर्क्रिया गर्दैथ्यौँ। त्यहाँ दुईवटा कार्यक्रम थियो, एउटा त म टङ्कप्रसाद प्रतिष्ठानको कोषाध्यक्षको नाताले हामीले रोल्पामा केही छात्रवृत्ति कार्यक्रम दिइरहेछौँ विद्यार्थीहरूलाई, त्यसको प्रमाणपत्र दिनु जानु थियो र अर्को हाम्रै यो राप्ती नदीको उपयोगको बारेमा के छ त रोल्पावासीको भन्ने दोस्रो थियो। त्यो दुइटैमा कुरा हुँदा काठमाडौँ एकातिर छ, मफसल अर्कोतिर छ भन्ने कुरा स्पष्ट देखिन्छ। भनेको काठमाडौँमा जुन हावा चल्याएको छ जिल्लामा या मफसलमा त्यो हावाले छुवा छैन, त्यो हावाले छोएको होइन कि काठमाडौँले मफसलको मानसिकता बुझेको छैन, त्यहाँका जनताले के सोचेका छन् त्यो बुझेको छैन र यो मुद्दा अहिले जुन अहिलेको वर्तमान सरकारले अन्य कुरा अब औपचारिक रूपमा त बाहिर आएको छैन, पत्र पत्रिकामा आएको आधारमा भन्ने हो, त्यो हल्ला त्यहाँ पुगिसकेको छ। 5 नम्बरको प्रदेशबाट पहाडी जिल्लाहरू झिकेर अन्यत्र लगिन्छ भने हामी रोल्पाबाट अर्को क्रान्ति गर्छौँ। हिजोको पुष्पकमल दाहालले सुरु गरेको क्रान्ति पनि त्यहीँबाट सुरु भयो र उहाँ त त्यसलाई राजधानी भन्नुहुन्छ र कस्तो भएछ, सजगता आएछ भने अब यो जानेर वा नजानेर जुन कि अहिले केही दिनसम्म यो प्रदेशको केही समयदेखि प्रदेशको अवधारणा छ, यो राप्ती नदी हाम्रो लागि जीवन हो र यो 5 नम्बर प्रदेशको जीवन हो, यो हाम्रो प्राकृतिक स्रोत हो, हेरौँ कसरी हाम्रो पहाडी जिल्लालाई काटेर अरूतिर लगिन्छ र यसले हामीलाई बिचमै चाहिएको छ, कुनै हालतमा पनि हामी टुक्र्याउन दिँदैनौँ, टुक्र्याउँ भनेदेखि क्रान्ति हुन्छ। त
तपाईले खसारीसँग कुरा गर्नुभयो होला नि त अनि त्यहाँ कसरी खसारी त्यहाँ त तपाई मगर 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 राज्य हो त्यो त मगरहरू नै थिए त्यहाँ खसारी भन्ने त दुई चार जना पनि थिए कि थिएनन् अधिकांश मगरहरूको त्यो त मगर राज्य हो र त्यहाँ आएका अधिकांश व्यक्तिहरू मगरै थिए र जुन किसिमका धारणाहरू व्यक्त गरियो विपक्षी राजनीतिक दलका कार्यकर्ता थिए कि किनभने अहिले आरोप त सरकारको त्यही छ ती पाँच नम्बर प्रदेशमा जो आन्दोलन उठाइरहेको छ त्यो एमाले आफ्ना कार्यकर्तालाई बुरुक बुरुक उफारिरहेछ भने यो कुरालाई तपाईँले आफ्ना साधन मार्फत रोलपालीसँग सोध्नुहोस् त्यहाँ यो मुद्दामा सबै पार्टीएकै छन् हामी कुनै हालतमा पनि हाम्रो प्रदेशलाई छुट्याउन दिन्नौ भन्ने कुरा तपाईँ लेखेर जानुहोस् कि हाम्रो यो सबै पार्टीको धारणा हो भन्ने सुन्या हो त्यही चिज जस्तै कपिल वस्तुमा या तपाईँ बाँकेमा जाँदा या दिपकजीको टोली तपाईँ रूपन्देहीबाट महाराजगञ्जपट्टि जाँदा दाङबाट गएको तपाईँ उताबाट जानुभयो तर तपाईँको संवाद त गोरखपुरमा भयो तर हाम्रो संवादमा त्यहाँनेरि के भयो भने हामीले हाम्रो त अन्तर देशीय पानी भन्दैछु त्यो थियो तर जुन किसिमको जोस र जुन किसिमको उद्वेलिता रोल्पामा देखिएको थियो अलिअलि प्युठानमा पनि देखिएको थियो र हामी त्यहाँ पानीसँग गएको भनेपछि के भनियो भने नौमुरेकैलाई उदाहरणलाई लिएर भन्यो यो पानी हामीलाई प्रयोग गरे गर्न चाहिने जति प्रयोग गर्न जुन चाहिन्छ त्यो चाहिने हामीलाई नपाइकन कतैतिर गयो भने हामी कुनै हालतमा मान्दैनौँ र त्यो पानीलाई हल्ला के थियो भ्रम थियो भने त्यो पानीलाई नौमुरेलाई कपिल वस्तुमा लैजान्छ भने कपिल वस्तुमा लैजाने कुराको सिलसिलामा दाङका प्रवासीहरूले त्यो पानी कसरी लैजाँदो रहेछ हेरौँला हामी भनेपछि त पानीसँग जोडिएर राजनीति आउँदाखेरि त प्रदेशको धारणामा त्यो अहिले हाम्रो हो हामीलाई चाहिने पानी हामी प्रयोग नगरिकन दिँदैनौँ भन्ने भइसकेपछि अब तपाईँ के भन्नुहुन्छ प्रदेशसँग मानिस के विभाजित हुन थालेछन् अलिकति त्यो अहिले यो मुद्दाले गर्दाखेरि चाहिँ नि हामी यो प्रदेशका हौँ र हाम्रो यो स्रोत हो भन्ने भावना चाहिँ आएको देखेँ मैले जस्तै तर सरकार जसरी प्रदेशको विषयमा अगाडि बढिरहेको छ मधेसी मोर्चाको माग हो भनिरहेको छ यता तपाईँले तराईपट्टिका जनतासँग संवाद गरे भए फरक पाउनुहुन्थ्यो कि हामी त तराई अब त्यो उसको बाँके त तराई नै हो नि बाँकेमा अहिले आइ नै रहेछ त यो गलत काम भयो भनेर यो हामीले हिजै पनि आए त्यहाँ मधेसीहरूले भनिरहेका छन् त्यहाँका मुस्लिमहरू भनिरहेका छन् हामी आइ हिँडिसकेपछि पनि भनिरहेका छन् यो गलत काम भइरहेछ भन्ने त भनिरहेको छ त तपाईँले चाहिँ के लाग्छ हिजो छ प्रदेश प्रस्ताव गर्दा र सात प्रदेश बनाउँदा हिजोको सीमाङ्कन र आज फेर्न खोजिएको सीमाङ्कन के भइरहेछ मलाई त यो नि यो संविधान नै संविधानलाई केटाकेटीको खेल हुन्छ नि जताबाट जसले जति जे गरे ताने पनि जे गरे पनि हुन्छ भन्ने किसिम यो यो कागजको खोस्टाको रूपमा नै यो खेलाडीहरूले प्रयोग गरेर जस्तो लाग्छ किन भन्नुहुन्छ भने संविधान त जारी भएकै होइन अब त्यो त्यो यो कसले के मागेको थियो के थिएन भन्ने कुरा छोडौँ न अब त जे भए पनि त निर्वाचित संसद निर्वाचित प्रतिनिधिहरूले जारी गरे त्यो त मूल मूल कानुन त हो अब यसको फेरि कानुनी पक्षमा मलाई तान्नु होला म राजनैतिक पक्षमा पोलिटिकल आस्पेक्टबाट गर्नु होला अब त्यो भइसकेपछि त र यसलाई त केही दिन त चल्न त दिनु पर्यो नि होइन त तर तपाईँले त्यहाँनिर बिर्सन नहुने सत्य छ नि एउटा एउटा ठुलो तबका भेगका हिसाबले ठुलो तबका त संविधान जारी गर्दाको दीपावलीको बेलामा ब्ल्याकआउट गरिरहेको थियो नि मलाई यो कुरा तपाईँले मसँग किन सोध्नुहुन्छ त्यही कुरो तपाईँले यो प्रश्न सुशील कोइरालाजी त गइसक्नुभयो यो कुरा ओलीजीसँग प्रचण्डजीसँग सोध्नुहोस् न त्यो थाहा थियो भने किन जारी गर्नुभयो होइन नत्र भने संविधानै जारी हुँदैन जारी हुँदैन थियो राजनीतिक डिस्कोर्समा परिवर्तन आउँथ्यो भन्ने छ त राजेन्द्रजी मलाई अब एउटा अहिले त्यसतिर म जान्न अर्को अहिले अर्कै लेख्ने काम गरिरहेको छु यो संविधान नि संविधानको त अहिले जुन किसिमको जसरी यसको विकसित घटनाक्रम भयो
र संविधानमाथि जुन किसिमको तर्क वितर्क भइरहेछ र जे जसलाई जे मन लाग्छ त्यही किसिमबाट अब चल्छु भन्ने दृष्टिकोण भइरहेपछि त यो देशले तपाईँ हामीले तपाईँ पनि हुनुहुन्थ्यो होला यो देशमा कृष्णप्रसाद भट्टराईले छ महिनामा त संविधान त दिएकै हो नि होइन त 47 सालको कार्तिक 23 त्यो दिए नि त संविधान त दिए नि होइन त्यो संविधान त हामीले आफैले बनायौँ दिने राजा वीरेन्द्र भए होला नि तर कृष्णप्रसाद भट्टराईले त दिएका हुन् नि त हामीले भएन फालिदेऊ ल भएन त्यति बेला सर्वोत्कृष्ट भन्यौँ भने फालिदेऊ छोड्नु न अब सर फालिदेऊ र हामीले के चाह्यौँ भने हामीले नै संविधान बनाउनु पर्छ भनेर लाग्यौँ होइन तपाईँ हामी सबै लाग्यौँ नि लागेर चार वर्ष खेर गयो निरर्थक निरर्थक गयो अरबौँ गयो होइन त अर्को कुरो हामीले हुँदा खाँदा देशको सर्वोच्च अदालतका प्रधानमन्त्री सरी प्रधान न्यायाधीशलाई अध्यक्षतामा मसँग काम गरेका साथीहरू मन्त्री भएर निर्वाचन गराए होइन त्यसमध्ये एकजना त गए होइन मैसँग काम गरेका साथी मलाई खुसी लाग्छ मैसँग काम गरेका साथीहरू मन्त्री भएर हिँड्थे अनि कमसेकम भेट्दा त सरसम्म त भन्थे त्यो मलाई गौरव लाग्छ त्यसरी आएको फेरि अब संविधान बनाउने कुरामा कति तानातान भइसक्यो होइन त यो स्थितिमा बन्दै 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 नथ्यो भने त हामीले छ वर्षदेखि के काम गरे त यो तर संविधान जारी हुने एउटा पाटो हो डाक्टर ढुङ्गेल संविधान आफैमा तपाईँ त्यो परिवर्तनै गर्न नहुने दस्तावेज त होइन नि त अब यसो सुन्नुहोस् परिवर्तन गर्ने कसले कसले गयो मैले त्यसो भनेर तपाईँले मलाई त्यसरी नभन्नुहोस् न मैले गर्नुहुन्न भने तर यो संविधान जारी भइसकेपछि कमसे कम केही समय त यसलाई लागू गरेपछि यसमा देखिएका मुद्दाहरू त सुधार त गरिन्छ नि भारतकै संविधान 1950 आएको संविधानमा कति संशोधनहरू त भए सब कतिचोटि भए नयाँ नयाँ कुरा ल्याएछ अहिले जुन किसिमबाट यो एक वर्ष डेढ वर्षमा जुन किसिमबाट तिनवटा सरकार फेरिए संविधानको कार्यान्वयनको ठेगान छैन अनि त्यसपछि आएर अनि एउटाले आन्दोलन गरिदिएछ लौ भनिदिएछ उसलाई फेर संशोधन अर्कोले आन्दोलन गर्ला के हुन्छ हामीसँग त उदाहरण त छ त छैन यसरी नै देश चलाउने हो त भने कमसेकम संविधानलाई त अलिक कार्यान्वयन गरेर यसका समस्याहरू त हुन्छ नि तर सीमाङ्कन चलाउँदा नचलाइकन त अगाडि बढ्ने स्थिति नै भएन संविधानको मूल कार्यान्वयन भनेको तिनवटा सरकारको चुनाव हो त्यो तिनवटा सरकारको चुनाव गर्न ठाउँमै पुग्न सकिएन त्यही भएर मोर्चाको माग सुन्न मोर्चाको होला अर्कोले भोलि अर्को आयो भने के भन्दै नि तपाईँले देख्नु भएको छ नि स्थानीय तहको प्राविधिक समितिले तपाईँ 11 जिल्लामा कामै गर्न सकेन ए मैले त्यही भन्छु अब त तपाईँको यी नै प्रश्नहरूले तपाईँलाई मैले के प्रश्न गर्नेवाला भएँ भने नि यो संविधान चल्छ अब त प्रश्न त्यहाँ आइसकेको छ यो संविधान चल्छ यही ताल हो भने मलाई आश्चर्य लाग्ने छैन कि एक डेढ वर्षमा यो सिद्धिएर जान्छ तपाईँ किन यति छिटो निष्कर्ष निकाल्नुहुन्छ कि एकचोटि संशोधन या दुईचोटि संशोधन गर्दैमा यो होइन तपाईँले मर्निङ सोज द डे तपाईँ त अझ अङ्ग्रेजीको विद्यार्थी तपाईँ त अङ्ग्रेजीको विद्यार्थी मर्निङ सोज द डे यो संविधान जारी हुने बेला म त विपसेनामा थिएँ बुझ्नु भएन कि यो संविधानमा भोटिङ कसले गर्यो त्यो पनि थाहा छ कसले एब्सेन्ट गर्यो त्यो पनि थाहा छ सुशील कोइरालाजीको ले चुनावमा म लड्दिनँ भन्दाखेरि उहाँले उम्मेदवार भइसकेपछि कसले भोट खसाल्न आयो त्यो पनि थाहा छ संविधान केटाकेटीको खेल हो नभएदेखि के हुन्थ्यो ल यही यो किसिमको त देश हाँक्ने व्यक्तिहरूले त यसले कति असर हामीले गरेका कुराहरू कति असर गर्छन् यसले कतातिर लैजान्छ यो दिगो हुन्छ कि हुँदैन भनेपछि कसले भनेको थियो र पहिले एक वर्ष आदिन्छु भनेको थिएँ होइन त दुई वर्ष गरे अर्को यही कुराहरू थियो भने त रोकेर बढायो भने त कसले रोकिरहेको थियो र अन्तरिम संविधान थियो त्यो त सिध्यो सिध्यो अब त्यसो भए संविधान संशोधन गर्नेलाई गर्न गयो भयो नि त कसले रोकेको छ त अनि गरेपछि फेस पनि त गर्नु पर्ला नि होइन संशोधन त हिजै थाल्यौँ नि हामीले केपी ओली नेतृत्वको पालामा दुईवटा बुँदामा त हामीले कहाँनिर गएर हिट गर्यो अहिले कहाँनिर हिट गर्न गयो त भनेपछि त पहाड र तराईलाई जुन
कुरा रणनीतिक रूप में आई रह थियो नि पहाड़ र तराईलाई अलग गर्ने छुट्याउने हुँदैन भन्ने र नजोडी हुँदैन नहुने भन्नेमा अहिले आएर के भयो भने छुट्याउनु पर्छ भन्नेको पारी पल्ला भारी भयो तर त्यसमा पनि हाँसउठ्दो कुरो कैलाली कञ्चनपुर र सुनसरी मोरङ झापा यसलाई चाहिँ नि संघीय आयोग बनाउने रे होइन त अनि त्यसपछि अरूलाई चाहिँ नि काटेर पहाडी जिल्ला पाँच नम्बरको पहाडी जिल्लालाई काटेर त्यो चारमा लैजाने अनि त्यसपछि आएर यहाँ चाहिँ नि नवलपरासीदेखि बर्दियासम्म एउटा बनाउने यो त खेल संघीय संरचना बनाउने भने केटाकेटीको खेल हो र के बिग्रिन्छ भन्दा पनि त यसको अब त्यसले समेट्ने जनसङ्ख्या होला त्यसको आर्थिक स्थितिको कुरा होला अनि त्यसको त्यसले थ्याक्न सक्छ कि सक्दैन भन्ने कुरा होला त्यहाँका जनताको धारणा के छ भन्ने पनि त होला नि यदि हामीले अहिले यो संविधानमा तपाईँ हामी नेपाल सार्वभौम सत्ता र हाम्रो हामीमा सर्वोच्चता छ भन्ने भएपछि त जसको फोर्न खोजिँदैछ त्यसका लागि पनि त सोध्नुपर्छ होला नि त सोध्ने मेकानिजम त यो लिएर जानु पर्यो नि कुरा त्यहाँ गर्नु पर्यो नि त कुरा त त्यहाँ छन् त अहिले छन् अहिलेका सांसदहरू जनताको अभिमत होइन त जनतालाई सोध्नु भनेको किनभने प्रजातन्त्र भनेको त दलका राजनीतिक दलका प्रतिनिधिले जनताको प्रतिनिधित्व गर्ने हो नि संविधान दुई करोड 83 लाख जनताले लेख्या हो र तर तिनका प्रतिनिधि 601 ले लेखे आधारमा हाम्रो संविधान भनेको होइन राजनजी बडो राम्रो कुरा गर्नुभयो यो तपाईँले पनि हेरिरहेको तपाईँले चलाएको कार्यक्रम संविधानका दफाहरू छलफल गरियो कसले निर्णय गर्यो बालवटारमा गरिए हो कि संविधान सभामा गरिएको हो दफामा पस्ने हिम्मत गरिएन हो अनि त्यसपछि त्यो माखोल उडाइयो कि उडाइएन त्यो ड्राफ्टलाई लिएर गएर त्यत्रो पैसा खर्च गरेर आखिर त त्यही आयो त भनेपछि तपाईँको प्रश्नको जवाब तपाईँले दिइराख्नु भएको छ कि जनताका प्रतिनिधि हुन् ती जनताका प्रतिनिधि जति छन् तिनसँग तिनले राम्रो तिनले भनौँ न फ्रिली होइन स्वतन्त्र फ्रिली फ्रेङ्कली नेपाली शब्द खोजिरहेको थिएँ म फ्रिली फ्रेङ्कली र ओपनली आफ्ना विचारहरू व्यक्त गर्न दियो त सांसदहरूलाई सभासदहरूलाई अहिले यो संशोधन कहाँबाट आइरहेछ भनेपछि शेरबहादुर नेपाली कङ्ग्रेसका अध्यक्ष पूर्व प्रधानमन्त्री संसदीय दलका नेता शेरबहादुर देउवाजी र अहिलेका प्रधानमन्त्री प्रचण्डजी र त्यसमा मधेसी दलले के भनिदियो भने जुन बखतमा यो उनीहरू यो तीन बुँदे सहमति गरेर सत्तामा पुग्दाखेरिको सहमतिमा हिजोसम्म दर्ता गरेनौ भने हामी चाहिँ नि फिर्ता लिन्छौँ जान्छौँ अब फिर्छौँ 16 गते निर्णय गर्ने कुरा अहिले सुनिरहेको छ अब यो त छ त्यहाँ छलफलैमा लैजानै र अहिले जुन किसिमको प्रस्ताव गरिएको छ त्यो प्रस्तावमा उसले पनि मन चित्त बुझाएको छैन अहिले आइरहेछ नि त अहिले फेरि 10 कुरा आइरहेको छ होइन त्यसपछि उता स्थानीय जनताहरूले त्यस किसिमको विरोध जनाइरहेका छन् त कि त सबै छलफल गर्नु दिउँ नि त तर तपाईँ स्थानीय जनताको अहिलेको विरोधलाई मात्रै किन एउटा आधार मान्नुहुन्छ हिजो तपाईँ 62 मानिस गोली लागेर मर्या छन् कुनै न कुनै रूपमा काहीँ न काहीँ त्यसै गरी तपाईँ 6 महिनासम्म अघोषित नाममा नाकाबन्दी हामीले बेहोर्या छौँ त्यति ठुलो आन्दोलन भएको छ जनधनको क्षति भएको छ त्यो पनि त यही विषयसँग सम्बन्धित थियो नि त्यो बिर्सिन मिल्छ बिर्सिन कसले मिल्छ तर त्यो कहाँबाट प्रायोजित भयो हिजोको मधेस आन्दोलन सबै प्रायोजितमा त्यो त देखियो 6 महिनाको नाकाबन्दी के हो सुन्नु पर्दैन कसले भनेको छ तर के हो भन्ने कुरा त वास्तविक रूपमा यो मुद्दा उनीहरू आफैले बुझ्नुपर्ने हो कि हामी चलाउन सक्छौँ कि सक्दैनौँ के हो भन्ने कुरा त अहिले यो कहाँबाट यसरी हतार हतार भइरहेछ यो त बुझ्न सकिने कुरा हो नि त तर हतारो अहिले मात्रै किन अघिल्लो सरकारले पनि त तपाईँ दिल्लीमा 4 मुद्दामा नन पेपर डकुमेन्टको रूपमा बुझाएकै हो 36 पटक त मधेसी मोर्चासँग प्रधानमन्त्रीले वार्ता गर्नुभएको छ त्यति बेला कमल थापाको नेतृत्वमा तपाईँ सीमाङ्कन पुनरावलोकन गर्न समिति बनाएकै हो मधेसी मोर्चाले सदस्य नपठाइदिया भएर काम गर्न नपाए हो
त्यति बेला पनि त यो चीज त थियो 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 तर यो त्यो बढायो भन्थ्यो नि त बढायो हुन्थ्यो नि त ओलीको सरकार किन गयो त र अहिले जुन किसिमको योग्य छ तपाईँको तपाईँकै प्रश्नमा जाउँ यो त पेन्डोराज बक्स खोल्ने काम भइरहेछ जस्तो लाग्छ मलाई यो जुन किसिमबाट भइरहेछ यो एउटा पछिको अर्को समस्या अर्को पछिको अर्को समस्या अर्को पछिको अर्को समस्या गरिकन पेन्डोराज बक्स खोल्ने काम यो भइरहेको छ अहिले मेरो विचारमा तर यो बक्स तपाईँ बन्द गरेर राख्दा पनि त तपाईँले संविधानको कानुनको अरू पाटोमा तपाईँ यसो गरौँ ल यसो गरौँ त्यसो हो भने हिम्मत छ भने यही संविधानले संविधान त टेक्नु पर्यो यो संविधानले रेफरेन्डम भनेको छ त रेफरेन्डममा किन जाऊ नि त ल जाऊ रेफरेन्डममा के विषयले यही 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 मुद्दाहरू जुन उठाएको छ नि संविधानको संशोधनसँग त्यसमा पनि सङ्घीय यो प्रदेशहरूको विभाजनको कुरा जे छ त्यसलाई जाऊ नि त रेफरेन्डममा जाऊ जनता के चाहन्छन् के चाहन्छन् बहुमतले जे भन्छन् जे चाहन्छन् अर्को कुरो ख्याल गर्नुहोस् तपाईँ यहाँ मात्रै हेरिराख्नु भएको छ सिङ्गापुरमा पनि केही कुरा भएको होला पूर्व राजा सिङ्गापुरमा थिए सिङ्गापुर चाइना टु भारत थिए यो जेलिएको मुद्दा हो कि यो चाहिँ के हो भने देखाउने एजेन्डा एउटा भयो यो भित्रका एजेन्डाहरू धेरै नै एजेन्डाहरू छन् जस्तो मलाई लाग्छ त्यसै मध्येमा डाक्टर ढुङ्गेल आजको दिनमा पुष्पकमल दाहाल नेतृत्वको सरकारसँग तपाईँले अहिले भनिसक्नुभयो तीन मुद्दामै टेकेर उहाँले सरकार बना हो उहाँको पक्षमा मधेसी मोर्चाले भोट हाल्या होइन त्यो तीन मुद्दे उहाँले कार्यान्वयन गर्छु भनेपछि यो प्रस्ताव बनाउनु भन्दा अरू विकल्प थियो होइन ठिक छ त मैले तपाईँ यही भने लगेर लगे भइगयो नि त किन नलगिजान त्यो त तरवार त छ नि त त्यो तरवार छ नि त उहाँलाई जुन तरवार छ तरवार दुईटा तरवार छ उहाँको एउटा दुई तिहाईको हो त्यो दुई तिहाईमा एमाले समर्थन नगरिकन हुँदैन त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको मिलान गरेर त्यहाँ तान्ने प्रयास भइरहेको छ पुर्याएको छ त्यो तान्न प्रयास भइरहेछ एमाले अडेर बसिया छ अहिलेसम्म हेर्नु छ कति दिन अड्छ र अड्न सक्यो र उसले पहाड र तराईलाई छुट्याउँदिन भन्ने कुराको अडान ऊ कति दिन बस्न सक्छ पहाड र तराई छुट्याउँदिन भन्छ ऊ तर हिजो दुई नम्बर प्रदेशमा पहाड र तराई छुट्याएर बनाइदिने ठाउँमा हस्ताक्षर गर्ने त उही हो त्यस कारणले अब हेर्नु छ मैले त्यसैले भने ऊ कति दिन अड्छ त्यो पनि हेर्नु छ है पाँच नम्बरमा किनभने उसका शक्तिशाली नेताहरू छन् त्यो कारण ऊ अड्छ दुई नम्बरमा उसका शक्तिशाली नेता थिएनमा उसको पार्टीको अध्यक्ष नै त्यहाँ हुनुहुन्छ कैलाली कञ्चन कैलाली कञ्चनपुरमा अखण्ड सुदूर होइन पन्छाको पनि हो नि त सङ्घीय उसमा आयोगमा लगेर यो थन्क्याएको त हो त भनेपछि यो त आफै जेलिएर त आयो नि त त्यसो होइन भने ल ठिकै छ तिनैभित्र उहाँले प्रधानमन्त्रीजीले हिजो दर्ता गर्छु भने होइन त रोग्या त कसैले छैन छ त होइन उहाँले त प्रश्नको जवाफ खोज्नु भएको थियो मधेसी मोर्चा तिमी यति गरे पछाडि चुनावमा जाउ मधेसी मोर्चा ग्यारेन्टी गरेन आएन मधेसी मोर्चा आएन भनेपछि त उसको मात्रै डिमान्ड हो कि होइन भन्ने पनि त अब त बुझ्नु पर्ला नि त किन अहिले आज तपाईँले पनि पढ्नु भएको छ सङ्घीय उसको यो फोरमको अध्यक्ष उपेन्द्र यादवजीले 10 भन्नुभयो नि त र हिजो उहाँले फेरि गएर अब यो त आधिकारिक हो हेर्दै जाउँला डाक्टर बाबुराम भट्टराईसँगको संयुक्त विज्ञप्ति पनि अर्को मुद्दा लिएर एजेन्डा सहित आएको छ त कतिपयले नयाँ शक्ति नेपाल र सङ्घीय समाजवादी फोरम बीचको कार्यगत एकता सँगैको पार्टी एकीकरणको तपाईँ पूर्वाभ्यास पूर्वाभ्यास भनेको छ अब यो त यो सबै त जेलिएको भयो नि त जति सजिलो प्रश्नको समाधान यसरी जेलिआइदिया छ त्यो जेलिएको कुरालाई छिमल्नलाई त अब यति सजिलै छिमलिएला ल न छिमल्ने कसरी छिमालिएला त्यस कारणले तपाईँ मलाई प्रश्न सोधिराख्नु प्रश्नको जवाफ छैन म तपाईँ नै मलाई सोधिराख्नु भएको छ जुन अब यसलाई आज बिहान तपाईँले फोन गरेपछि एकजना वरिष्ठ साथीसँग कुरा गरेँ कि मैले यो त केही कतै पनि बाटै देखिएन हो अन्धकार यो त बाटै बाटो दिशाहीन
अब गन्तव्यहीन अवस्थामा मुलुकको यो राजनीति गइरहेको झन्झन अलमल झन्झन अलमल अब त केही होला भने फेरि अर्को अलमल अब फेरि केही होला भने अर्को अलमल अब यसमा फेरि तपाईँ हामी जस्ता छौँ विभिन्न म तपाईँ त होइन तपाईँ त एङ्कर अब मलाई तपाईँले कहाँ लिनुहुन्छ म एमालेतिरको भइदिएँ भने त्यही त्यस किसिमको आएँ कङ्ग्रेसकोतिरको भयो भने आफ्नैतिरको आएँ मधेसको आफ्नै तालहरू छ देशले एउटा वस्तुगत र स्वतन्त्र विचार र दृष्टिकोणले देशको हितको लागि मधेस पनि हाम्रै हो मधेसका समस्याहरू पनि हाम्रै हुन् ती समस्याहरूलाई समाधान गर्नु पर्दैन भनेर मैले भनिरहेको कहिले पनि भन्दिनँ तर त्यो समस्याको समाधान संघीयता मात्रै हो र संघीयता बन्दैमा चिफ मिनिस्टर राजेन्द्र महतोजीलाई बन्दैमा मधेसका गरिबहरूको आर्थिक जीवन राम्रो हुन्छ भन्ने केही ग्यारेन्टी छ यहाँ त अहिले प्रश्न के भइरहेछ भने म कुर्सीको लागि कसलाई चाहिएछ र साथसाथै प्राकृतिक स्रोतको मैले बारम्बार भन्ने गरेको छु अप्रत्यक्ष रूपमा प्राकृतिक स्रोतमाथिको बाह्य रूपमा नियन्त्रणको खेलभित्र पनि हामी फसेको जस्तो लाग्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल आज हामीसँग हुनुहुन्छ हामी खास गरी राजनैतिक दलहरूको जुन प्रकारको अहिले बिठ्याई र बिज्याई देखिएको छ र यसले मुलुकको राजनीतिलाई सङ्ग्याउने तर्फभन्दा धमिल्याउने र जनताको अपेक्षामाथि चिसो पानी हाल्ने काम गरिएको छ यो किन र यसको समाधान के यो संवाद जारी छ हामीसँग रहनुहोला पुनः स्वागत छ अब देश कथाको आजको यो संवादमा हामीसँग डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ पूर्व प्रशासक पुनः स्वागत छ डाक्टर साहब धन्यवाद अब यति विषय भइरहँदा मान्छेहरू के भन्छन् भने अहिले मधेसी मोर्चाका तपाईँले अहिले भन्नुभयो नि हामी विश्राममा जानु अगाडि यो खालि एउटा को नेताले के पद पाउने हाम्रो प्राकृतिक स्रोत र साधनमाथिको प्रत्यक्ष अप्रत्यक्ष दोहन कसले गर्ने कसको एजेन्डा यहाँ चाहिँ तपाईँ चाहिँ प्रभुत्ववादी बनाउने यो विषयमा हामी फस्याछौँ भनिरहँदा नि यो अहिले उठेका जुन समस्या मधेसको नाममा उठेका छन् यो मधेसी नेताको कि मधेसी जनताको भन्ने छ नि यो नै अब दुविधाको अवस्था भइसक्यो यदि अब हामी त तपाईँ हामी त अनुसन्धान तपाईँ पनि सायद त्यसमा गर्नुहुन्छ अनुसन्धानकर्ताको रूपमा सञ्चार माध्यमहरूबाट जुन कुरा आइरहेछ हिजै नेपालगञ्जको जुन घट आयो नि त्यहाँ उसले मुस्लिम दाजुभाइहरूले भन्नुभयो त्यहाँ मधेसीहरूले भन्नुभयो यो गर्नुहुन्न अब भनेपछि त्यो यदि त्यो स्याम्पल हो भने त यो त यहाँ त नेताहरूको मात्रै कुरा रहेछ भन्ने त बुझ्नु पऱ्यो नि अब त्यसो हो भने के गर्ने त अब मुद्दा त उठ्यो समाधान त हामीले गर्नु पऱ्यो केही दिनलाई यो यो एरियामा जहाँ हामी असर गर्न खोजिरहेका छौँ त्यहाँका जनताको के छ भनेर सर्वे गराएर हेरौँ नि त तर मधेसी नेताहरूले जनताकोमा कुनै पनि प्रकारको संयन्त्रलाई जान नदिएको देखिन्छ प्राविधिक समितिलाई पनि काम गर्न दिनु भएकै छ अब भन्नुहोस् त यो त बलजफ्ती भएन भने बलजफ्ती भएन र अनि सरकार निरीह भएर बस्न मिल्छ त मलाई अब यो यो फेरि तपाईँहरूले कस्तो कुरा हेर्नुहोस् मलाई निरीह सरकार तपाईँ हामीले बना निरीह बनाउनलाई बन्न नआउनको लागि होइन लौ न सरकार भने पनि निरीह बना सरकार सरकार लचिलो भएर देखियो भने पनि हामी सरकारलाई निरीह भन्छौँ हामीले भर्खर भनिरहेछौँ सरकार अलिक कडा रूपमा प्रस्तुत भयो भने पनि बल प्रयोग गर्यो यसो भयो त्यो के भयो भने सरकारमा त अहिले त यो सरकार त संयुक्त सरकार छ नि त प्रचण्डजीको मात्रै त होइन नि त होइन मधेसी मोर्चाको नि हो नि मधेसी मोर्चाको पनि त हो नि त उसले पनि त भोट खसालिएछ भनेपछि त ठन्डा दिमागले यो मुद्दाको बारेका विकल्प के हो त यो गर्दाले के गर्ने एउटा त्यो भयो त्यो गर्दाखेरि अब जस्तो या अहिले त संहिताकै मुद्दा आइरहेछ अरू त आएको छैन नि त अहिले यो माथिल्लो सदनको पनि मुद्दा त्यति चलेको छैन धेरैले मुख खोल्नु छैन नागरिकताको हामी अध्ययन गर्दैछौँ है त्यो नागरिकताको बारेमा सावधान गराएको छ खतराको घन्टी बज्यो है भन्ने कुरा छ तपाईँले त्यसमा सोध्नु भएछ भने पछि जाउँला एउटा उदाहरण म दिन्छु खतराको घन्टी बज्यो है भनेर हामीले सावधान गराएछ भोलि हामी बाहिर पनि निस्किन सक्छौँ त्यो बेग्लै कुरा तर अहिले संहिताकै कुरा हो भनेदेखि त एकचोटि यी यी नेता यिनीहरूले के भन्नु पर्यो भने हामीलाई लौ त यो यस हामीले गर्न खोजेका विकल्पहरू के यी हुन्
अब जस्तो मजाकमा बालवाटारमा पाँच नम्बर कार्ड दिन्छु भन्नु सट्टा यो त विज्ञहरूलाई लगाएर होइन त्यो गल्ती त आज कहाँ सुरु भयो र त्यो गल्ती त तपाईँ 62 सालको जेठ 26 गते सुरु भएको हो उहाँहरूले स्वरमुदे गर्दादेखि अनि उहाँहरू नेपालको नक्सा तपाईँ झुन्ड्याउनु भयो भित्तामा र कैचीले काट्दै जानुभयो नि त मैले तपाईँले मेरै जवाब दिइराख्नु भएको छ के जवाब दिनु तपाईँलाई किन मैले भन्न खोजेँ त्यो त्यो त गल्ती त कहाँ कहाँ गल्ती भएर आएर त आज यो देश दुर्गतिमा छ त्यसमा तपाईँलाई मैले नलगेर अहिले अब जे जे गरे पनि अहिले टुक्र्याउने भने बालवटारमा काट्दालाई त्यसैले प्रेरित गर्यो त्यही अनुभवले प्रेरित गरे होला नि भनेको मैले अब त्यसो भयो भने त तपाईँले यो त्यो गलत भयो त्यो काम गलत भएर आएछ गलतै गलत गलतै गलतको यो थुप्रोभित्र अर्को गल्ती हुँदैछ भन्नु पर्यो सच्याउने कसरी अब सच्याउने भन्ने कुरालाई हो भने अब अहिले फ्याक्ट त यो संहितानै लागू हुन्छ कि हुँदैन अब मलाई त त्यही शङ्का लाग्नु लागेको छ त्यसलाई मेरो धारणा छोडिदिउँ तर नेपालको अहिलेको संविधान छ होइन त त्यो संविधानले प्रावधानहरू सातवटा प्रदेश गऱ्यो त्यो ठिक गऱ्यो बेठिक गऱ्यो भेग्रै कुरा त्यो गऱ्यो त्यो गरिसकेपछि त्यसमा केही कुरा कमी कमजोरीहरू छन् भने मूलत तराई आइरहेछ होइन त तराई आइरहेछ भने अब तराईको यो त दुईटा किसिमको भयो क्या एउटा काले बनाइयो काले भनेर मैले कालोको मानिसलाई भने होइन कि छोडिदिउँ त्यो पनि एउटालाई एक प्रकारले ट्रिट गरियो कैलाली कञ्चनपुर सुनसरी मोरङ झापालाई एउटाले अर्कोलाई चट्टै बालवाटारमा बसेर कैचीले टक्क काटेर त माझ्या भनेर गर्नु सट्टा त यो मुद्दा उठ्यो यस विषयमा अब राजनीति हुन त सबै राजनीतिक हुनै हुन्छन् यसलाई विज्ञहरूलाई एकचोटि लगाएर यो यस्तो किसिमको छ हामीले यो सोचेका छौँ यसले के असर गर्छ राम्रो के गर्छ यसले नराम्रो के गर्छ भन्ने कुराको अलि दिन लगाएर उनलाई अध्ययन गर्न लगाएर अनि त्यसमा त छन् नि समाजशास्त्रीहरू पनि यो देशमा राम्रै समाजशास्त्रीहरू छन् ज्योग्राफरहरू छन् नि विज्ञसँग छलफल गर्ने चिज भइदिए भए त अर्कै हुन्छ होइन तपाईँले अब यो तपाईँले मेरो तपाईँले मलाई प्रश्न गर्नु के गर्ने भने तपाईँसँग कहिल्यै तपाईँको विज्ञताको विषय हामी सोध्दैनौँ अर्कोसँग सोध्दैनौँ अनि सबैको सर्वज्ञानी हामी बन्छौँ अनि समस्या परे पछाडि हात उठाएर के त्यही त यहाँ त यो कुरो त्यसैले त आज पनि भन्दै थियो के हुन्थ्यो भने सर्वज्ञानी अनि सबै अर्को समस्या उठाएपछि अरूलाई दोष लाउने अरूलाई दोष लाउने भन्ने हिजै पनि यो विषयमा कुरा भएको थियो हाम्रो बिचमा तपाईँले अब हामी समाधानमै जाँदाखेरिमा तपाईँले आजको दिनमा हेर्दा पहिला त त्यहीँबाट सुरु गरौँ जानेर बालवाटारमा बसेर नेपालको नक्सामा कैची चलाइयो नि त्यसमा तपाईँको त्यो सात प्रदेश बनाउँदाको सन्तुष्टि छ म त सात प्रदेशको पक्षपाती होइन छैन मलाई भन्नुहुन्छ भने म त अब यो स्पष्ट रूपमा भन्न थालिसकेको थिएँ म अहिले जुन आशा गरेको थिएँ त्यो आशाको मेरो तुषारापात भएको छ र यो जुन संहिताको बारेमा मेरो आशा थियो यो तुषारापात भएको छ म जस्ता धेरैलाई आशामा तुषारापात भएको छ र हामीले सिंहदरबारले मात्रै चलाउन सक्दैनौँ भन्ने कुरा पनि हामीलाई थाहा छ हामी म त अब पाँच विकास क्षेत्र लाई विकास क्षेत्रलाई बलियो बनाएर जिल्ला र स्थानीय निकायहरूलाई सशक्त बनाउनेमा मान्छेलाई त महेन्द्रवादी भन्छ भनिदिनुहोस् न मलाई के फरक अहिले त हेर्नुहोस् महेन्द्रवादी भन्ने अहिले राजा महेन्द्र फर्केर आइरहेछन् अहिले हालसालैको धेरै फर्केर आए राजा महेन्द्रको बारेमा वीरेन्द्र भन्दा बरु राजा महेन्द्रको बारेमा अहिले भर्खरै खगेन्द्र गुरुङको आर्टिकल आएछ है त्यो बखतमा राजाले चीनमा पठाएर माओसे चुङसँग गरेका कुरा र उनका खास गरी लिपुसँग जोडिएको सन्दर्भ पनि थियो त्यो अहिले धेरै अहिले त राजा महेन्द्रका यो देशलाई जोगाउनको लागि राजा महेन्द्रको त अहिले धेरै कुराहरू आइरहेछ ल बास तपाईँलाई म तपाईँ मार्फत भन्छु राजा महेन्द्रको वस्तुगत रूपमा विश्लेषण गर्ने हो भने राजा वीरेन्द्र र राजा महेन्द्रको कुरा गर्ने हो भने वीरेन्द्र कमजोर देखिन्छन् राजा महेन्द्रले देशको लागि गरेको देखिन्छ त्यो तपाईँले पाँच विकास क्षेत्रलाई हिजो पनि भनिएको थियो नि त पाँच विकास क्षेत्रलाई पाँचवटा प्रदेश बनाऊ यसमा हिमाल पनि मिल्छ पहाड पनि मिल्छ तराई पनि मिल्छ भन्दा त्यो कुरा सुन्नै नचाहने परिवर्तनवादी तर आज तिनै व्यक्तिहरू महेन्द्रको बारेमा पढिरहेछन् नि त सञ्चार जुन सञ्जालमा आउने बित्तिकै पढ्छन् हिट गर्छन् नि र त्यो पनि नभएदेखि ल भइगयो महेन्द्र त्यो महेन्द्रको होइन जस्तो लाग्छ मलाई अब त्यही फर्केर जान मिल्छ त अनि अब यो तपाईँले जथाभावी चलाउनु मिल्छ भने त्यो किन नमिल्ने गरौँ त तिनवटा जनमत सङ्ग्रहमा लैजाउँ ल एक पाँच प्रदेश दुई अस्ति ओलीजीलाई भेट्दा पनि मैले केपी शर्मा ओलीजीलाई भेट्दा नि मैले तपाईँ किन हच्केर तिनबाट हटेको हँ उहाँले त एकचोटि त भन्नुभयो नि कोशी प्रदेश
गण्डक प्रदेश कर्णाली प्रदेश भन्नुभएको हो नि त हैन गोदावरी के रे गोकर्णमा गएर तीन प्रदेश भन्नुभयो यहाँ आइपुगेपछि पाँच भन्दै हुनुहुन्थ्यो अनि 43 जना नेताको हस्ताक्षर लिएर सम्वाद समितिमा जाँदा सात भन्दै हुनुहुन्छ मैले भने तपाईँ किन यस्तो काम गरेको भनेर मैले सोधेकै उहाँलाई अहिले हालसालै एउटा बैठक भेट्दा तपाईँ किन यस्तो काम गरेको हो तपाईँलाई त त्यो बेला ठिकै भनेको थियो ल बुझ्योस् उहाँलाई नलिकन कोशी तीन प्रदेश पाँच प्रदेश यो सात प्रदेश को जाउँ न त एकचोटि सब यही विषयमा जन्मसङ्घ यो तीन पाँच र अहिले सात त राखेकै छ नि अहिले यो सात पनि राखेकै छ नि संविधानमा त छ त होइन त्यो यसैलाई अथवा अहिले तपाईँले भनेको त धेरै नयाँमा जाने भयो संविधान संशोधन भन्दा पनि संघीयताको नयाँ रूप बनाउने भयो त्यो अलिक परको बाटो होला यसैलाई कसरी रफु भयो तपाईँले अब रफु यो त कसरी के कुरा जम्मै भन परिसक्यो अनि तपाईँ रफु भरेर हिँड्ने सम्भव छैन होइन यो तपाईँले किन खोल्नुभयो सम्भव त्यो तपाईँले भुवाङ पारिस् भुवाङ पार्ने काम तपाईँ गर्ने त्यो भुवाङलाई टाल्नु नहुने गरी बिगार्ने पनि तपाईँ अब त्यो भुवाङलाई त्यसलाई म टाल्छु भनेर कतितिर टाल्ने यसमा एउटा रमाइलो घटना छ ती दाजुभाइलाई अन्याय गरे होइन तपाईँ पिथौरागढतिर जानुभयो भने र अल्मोडातिर जानुभयो म किनभने दार्जिलिङ काम गरे नाताले पिथौरागढ र अल्मोडामा जाँदाखेरि ती भारी बोक्नेहरूले तिनलाई ती सबै नेपाली नभए पनि डोट्याल भनेर तिनीहरूले जिस्क्याउँछन् कति ठाँ सिएको हुन्छ कि त सिएकोमा तिनीहरूले सिउँदै नभएर कसै कसैले पैसा एउटाको हराएछ होइन फुकालेर गएछ साथीले लगेर डस्टबिनमा फालिदिएछ डस्टबिनमा फाल चाहिँ रोएर कहाँ कहाँ रोए किन भन्दाखेरि मैले अब केही नसके पनि त्यो पैसा सिएर त राखेको थिएँ नि तैँले फालिदिएछ तर त्यहाँ गएर डस्टबिनमा हेर्दाखेरि उसले त्यो डस्टबिनमा ल्याएपछि खुसी भयो अब यस्तो किसिमले तपाईँले भ्वाङ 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 पारिसकेपछि तपाईँ अब टाल्ने कि अब यसलाई फ्रेस सुरु गर्ने जब तपाईँ संशोधनै गर्न चाहनुहुन्छ भने यस्तो आज तपाईँले यसो गर्नुभयो नि त अब भोलि रोल्पावासीले पाँच नम्बरका वासीले गोली आन्दोलन गरेर सुर्खेतमा जस्तो गोली चलेर मान्छे मऱ्यो भने त फेरि बदल्नु पर्ला नि त होइन फेरि तपाईँ यहाँ पाँचवटा छ सुनसरी सुनसरी मोरङ झापा कैलाली कञ्चनपुरको इस्यु उठ्यो र थारूले हिजै भने ल हामी त चुप लगाएर बसेका थियौँ सात भए थारूकोट भनेर अब चलोस् त फेरि थारूबाटको लागि माग्छु भनेर अब यसरी त्योबाट पनि चित्त बुझेन भने कहाँ पुग्नुहुन्छ तपाईँ भनेपछि त यस्तो किसिमको कुनै गन्तव्यमा पुग्ने देखेपछि यो गन्जागोलमा यो जेरी जस्तो जेलिने काम छोडौँ नयाँ सिराबाट सुरु गरौँ ल यो यदि देशलाई माया गर्ने हो भने यी नेताहरूले सबैले स्वीकार गरौँ होइन भन्दा जिजे गरे नि भयो यसो गरौँ न यसो गरौँ नभएदेखि त मैले त के भन्छु भने किन बेकार यो यस्तो काम गरिरहने हामी 2224 थियौँ होइन त पूर्वमा विभिन्न राज्य थिए दिदी भइगयो यो बेकार के कपाल दुखाइरहेको थियो त मुलुकै विखण्डन गर्ने अब गर्ने के गर्नुहुन्छ त अहिले मुलुकलाई यो विखण्डन नगर्ने भए यो स्थिति हुन्थ्यो त समस्या भनेको सिंहदरबारले चलाउन नसकेको हो समस्या भनेको हामी माथि सामाजिक केही विभेदहरू छन् समस्या भनेको आर्थिक विभेद छन् शिक्षाको स्तर खतम छ ती बाटोहरूबाट हामीलाई उठाएर लग्नु पर्ने र देशको अखण्डतालाई हामीले जोगाउनु पर्ने हाम्रा पुर्खाहरूले छोडेर गएकोमा अब यसरी टुक्रै टुक्रा गर्ने हो भने त्यो पृथ्वीनारायण शाह त बेवकुफ रहेछन् किन गरे बेकार काम छैन काम छैन हिजो पृथ्वीनारायण शाहलाई अधिनायक भन्नेहरू पनि छन् अहिले भनेको नि के त्यो उसले एकीकरण गरे हो र त्यो त आफ्नो स्वार्थको लागि गरे हो नाक काटेको हो भनेर भनिरह तर अब ए त्यो होइन यो त अब कुरा गर्दै जाँदा त कहाँ तानिन्छ फेरि पनि 2015 संविधानको संघीयताको मुद्दा जटिल हुँदै गइरहेको परिवेशमा यदि हामीले यसलाई वान्स फर अल सिद्ध्याउने हो भने यो मुद्दालाई अब फ्रेस दिमागले प्राविधिक रूपमा हेरेर नेताहरूले निर्णय त्यो पनि संसदमा खुलामा आउनु पर्यो त्यो खुला रूपमा छलफल गराउनु पर्छ होइन भने त हेर्नुहोस् मलाई तपाईँले फेरि बोलाउनु भयो भने यस्तो स्थिति होला फेरि ए त्यो हेर्नु त ढुङ्गेलजी तपाईँले सुनसरीमा मान्छे मरेछन् के गर्नुहुन्छ हो भन्नु होला कैलाली कञ्चनपुरमा मरेकै देखेको भनेपछि यो भयो त बाटो घुमी फेरि ल्याउँदा
हामी रुम्जा घुमिफिरी रुम्जाटार जस्तै भयो यो जहाँबाट सुरु गर्यो त्यही अड्किरहेको छ यसले देशलाई अघि बढाउँदैन यसले देशलाई मात्रै राजनीतिक रूपमा होइन हामीलाई आर्थिक रूपमा पनि अप्ठ्यारो छ देशको इमेजलाई अप्ठ्यारो छ हाम्रो देशको बारेमा विदेशीहरू खेल्न थालेका छन् यस्तो किसिमले देशमाथि चल्नुभन्दा ये मेरो आग्रह रहन्छ हाम्रा नेताहरूलाई अलिकति तपाईहरु ठण्डा दिमागले विचार गर्नुस् यो जथाभावी रूपमा आज एउटा काट्ने अर्को अर्कोतिर काट्ने काम नगर्नुस् अब संविधानले यही कुरा छ तपाई यसैमा टिक्नुहुन्छ भने पनि यसलाई रिभ्यू गराउनुस् होइन भने त मैले त भनिहाले म त यसको पक्षपाती होइन अर्को तपाई लगायतका विज्ञहरु र नागरिक समाजका विभिन्न अगुवाहरुले नागरिकताको सम्बन्धमा सरकारलाई केही समय अगाडि सचेत गराउनु भएको थियो हामीले आफ्नो नेपालको नागरिकको रूपमा नेपालको नागरिकता जथाभावी वितरण नहोस् ख्याल गरियोस् भन्ने हो त्यो चिन्ता चाहिँ किन त्यो खालको अब यो यसको मौसम हामी धेरैको छलफल गरिकन यो मुद्दाले भोलि गइकन देशमा जुन किसिमबाट खुलापनमा नागरिकता बाँडिँदै बाँडिएको छ त्यो चाहिँ नि देशको हितमा छैन भन्ने हाम्रो धारणा अब उदाहरणको लागि तपाईँलाई खुला किसिमले भने कसलाई दियो नेपाली नागरिकता अब त्यहाँ त दुईजना कि 63-62-63 एउटा प्रावधान यस्तो गरियो कि दुईजना कि तिनजनाले सिफारिस गरिदिएपछि भइहाल्ने भयो नि त तर अहिले नयाँ संविधानले त त्यति खुकुलो त बनाएको छ होइन अब त्यही विषयमा च्यालेन्ज भइरहेछ त हामीले मागिरहेछौँ हामीलाई अन्तरिम संविधान अनुसारको चाहियो यो मान्य छैन भनेर यहाँ मैले अहिले सञ्जालमा एउटै कुन चाहिँ नि टिभीमा नेताहरूले बोले मधेसी नेताहरूले बोले सुनेको छु त हामीलाई त यो भन्यो भने तिमी खसहरू खस र आर्य तिमी शोषकहरू हामीलाई हामीलाई चिन्तन ब्राह्मणवादी पनि छोडे अहिले अहिले त खस र आर्य भन्न थालेछन् र तिमीहरू पहाडे र तिमीहरू शोषक त्यस कारणले हाम्रो अधिकारमाथि केही खोज्यो भने तिमीहरू विरोध गर्छौ भने होला गर्नु उहाँहरूले आलोचना गरे मलाई कालो मोसो दलले पनि मलाई के पनि फरक पर्दैन मुख्य कुरो के हो भने नेपालमा नागरिकता जुन किसिम हाम्रो भू राजनीतिक स्थिति यस्तो छ त्यो हाम्रो भू राजनीतिक स्थितिमा हामीलाई हाम्रो कहाँ हामी कहाँबाट बाहिर गएर समुद्रले केही असर गर्दैन हाम अर्काको एक लोटा आउँदा कहीँबाट आएको लोटाले हामीलाई असर गर्छ र यो क्रममा हाम्रो आकार पनि सानो छ यो क्रममा जुन किसिमको एउटा नागरिकतालाई चुनावको अगाडि भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने काम गरिँदैछ गरियो हिजो पनि गरिएकै हो र त्यो निरन्तरता आइ नै रहेको छ पञ्चायत त्यो जन्मसङ्ग्रहको बेलामा पनि यो कुरा उठेको सुनेको छु मैले मेरो जिल्लामा त परेन म जुन जिल्लामा थिएँ है ठुल्ठुला जिल्लामा भए अरे त्यो बेलाका नेताले गरे भन्ने पनि आइरहेछ यो स्थितिमा अहिले पनि हामीले खतरा देखिरहेछौँ किनभने चुनावमा त्यसमा संशोधनको प्रस्ताव प्रस्तावित थियो नागरिकता सम्बन्धमा त्यसमा हामीले त्यो हामीले त्यो शङ्का हामीलाई यसरी आउँदैछ भन्ने थियो आधिकारिक छैन अहिले पनि आधिकारिक छैन तर हाम्रो भनाइ के हो सतर्क गराउने वाचडगको रूपमा नेपालको नागरिकता जुन कि बाँड्दाखेरि भोलि असर हुन्छ त्यस कारणले अहिले यो किसिमको यसरी बाँड्ने प्रक्रिया चाहिँ अहिले टोली टोली खटाउने कुरा थियो नि त होइन 32 गाउँ गाउँ पठाउने थियो त्यो गर्नु गलत हुन्छ त्यो वास्तविक नेपाली नागरिकता नपाएकाहरूले नागरिकता नपाउनु पनि त ठिक कुरा भयो यसैमा आउँदै थियो तपाईँले च्यापै समात मेरो जिब्रो समात्नु भयो म प्रथम संविधान सभाको राजकीय स्वरूप समितिको शासकीय स्वरूप समितिको लागि प्रशासनिक संरचनाको अध्ययनको क्रममा मैले अध्ययन गर्दै थिएँ आइआइडिएसबाट मेरो अध्यक्षतामा थियो नेतृत्वमा टोलीले अध्ययन गरिरहेको थियो त्यो क्रममा हामीले सुर्खेत म्याग्दी र त्यसपछि बारा गएको हौ बारामा अब त्यहाँ बस्यौँ एकजना सहायक सिडिओ हुनुहुन्थ्यो उहाँ सिडिओ भएर सरह हुँदै जानु लाग्नु भएको थियो त्यसैले काम थिएन उहाँ कोठा गएर मेरो पहिलो प्रश्न थियो अब भाइ भने कि अथवा के नाउँ लिएर भने मैले अब सिडिओ भएर गइरहेको थिएँ सहायक सिडिओ त भनिनँ होला यहाँ नागरिकता पाए भनेर सोधेँ जवाब के थियो पाउनेले पाएका छैनन् नपाउनेले पाए यहाँको नागरिकता पारिपट्टिको पान पसलमा छ त्यहाँ चिया पसलमा छ अरू ठाउँमा छ तिनीहरू चुनावको बखतमा त्यो लिएर आउँछन् र सुविधा लिएर जान्छन् पारी बस्छन् र त्यसपछि आएर
अनि त्यसपछि यहाँ पाउनु जुन गरीब छ नि त्यसले पाएका छैनन् सर, यही हो गति, यो नागरिकताको खेल यसरी चल्याएको छ भने तर आज त त्यो स्थिति धेरै सुधार भयो होला आशा गर्नु त पर्ला, तर त्यही नहोला भने के भन्न सकिन्छ? यो वैवाहिक अङ्गीकृतको सम्बन्धमा जे विषय उठेको छ यसमा तपाईँ के भन्नु छ? वैवाहिक अङ्गीकृतको बारेमा वैभागले पाउनु पर्छ होइन, त्यसमा नपाउने भन्ने किनभने उनीहरू त देश छोडेर होइन बिहा गरेर आए के नि, अब के गर राष्ट्रिय शारीरिक बिहा गरेर यता आए नि, अब ठिकै छ नि त, अब त्यसलाई त्यसमा त्यो राष्ट्रियतासँग जोड्नु सत्ता भावात्मक रूपमा कुनैले नेपाली केटासँग मायाप्रति बस्यो अथवा आमा बाउले दिए बिहा गरेर आए, आइसकेपछि त उसले त पाउनु पर्छ तर अब कहिले कति चाँडै दिने भन्ने कुरा मात्र हो के, त्यो चाहिँ नि पोलिटिकल्ली अब ह्युमेनिटेरियन आधारमा त्यो तुरुन्तै पनि यहाँ के हुन्छ बिहा गरेर फेरि बिछोडका कुराहरू होला, अरू होला, धेरै कुराहरू हुन्छ, फल्स म्यारेज होला, अमेरिकामा डिभी लिन जानेको फल्स म्यारेजको धेरै कुराहरू सुनिन्छ, त्यस कारणले त्यसप्रति सतर्क भएर कुनै न कुनै रूपको एउटा ज्यादै लामो अवधिसम्म राख्नु पनि ह्युमेनिटेरियन कजले हुँदैन हेर्नुहोस्, र तुरुन्तै त्यो नागरिकता नागरिकताको लागि त्यो नागरिकता प्रयोग गर्ने दृष्टिकोणले पनि दिनुहुन्न भन्ने मेरो धारणा सर। हस् डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। डाक्टर द्वारिकेनाथ ढुङ्गेल आज हामीसँग हुनुहुन्थ्यो। अब देश कताको यो संवादमा हामीले खास गरी प्रदेशको सीमाङ्कन गर्दै गर्दा जनताको अपेक्षालाई किन उपेक्षा गरियो, जनताको भावना बुझ्नका लागि राजनीतिक नेतृत्व र सरकार किन तयार भएन, संघीयताका नाममा जुन प्रकारको विद्रूप रूप हामीले देखाइरहेका छौँ यसले कालान्तरमा हामीलाई कता लैजान्छ, यिनै विषयको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।